मैले नि हेरेको छैन बेड स्पेस छ चाहिँ भनेको छ कस्तो रहेछ भनेर हेर्न जाँदैछु। अब खासमा त मैले नेपाली दाजुभाइहरूकै मा पाएँ भने चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने सोचिरहेको थिएँ, तर पाइरहेको छैन क्या। अब इन्डियनकोमै भए पनि एक्चुअली हेरौँ कस्तो हुँदो रहेछ भनेर चाहिँ म जाँदैछु। अब कस्तो खालको रहेछ तपाईँहरूलाई देखाउने नै छु। पैसो कति भन्दो रहेछ होइन, पैसो अब एक महिनाको पैसो कति भन्दो रहेछ, अब टोइलेट पेपरहरूको हुन्छ, अनि तपाईँको बत्तीको बिल हुन्छ, पानीको बिल हुन्छ, ग्यासको बिल हुन्छ होइन, योहरू छ कस्तो रहेछ, त्यो सम्पूर्ण कुराहरू चाहिँ म सोध्नेछु र तपाईँहरूलाई पनि जानकारी दिनेछु। पोर्चुगलमा यस्तो यस्तो छ, यति पर्नेछ, यति पर्दो रहेछ है भन्ने कुराहरू सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भन्नेछु। सो लास्ट स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा है। आज चाहिँ अब रुम खोज्न जाँदैछु म, अनि मैले नेपाली दाजुभाइहरूकोमा कति रुम खोज्यो होइन, फेसबुकबाट पनि खोज्यो, अनलाइनबाट पनि हेऱ्यो है, तर रुमै पाएन क्या साथीहरू। यहाँ पोर्चुगलमा यस्तो गाह्रो छ कि रुम पाउनुको लागि है साथीहरू, भने बेला रुम पाउँदैन, भने बेला काम पाउँदैन, पोर्चुगलमा गाह्रो छ हो। त्यही भएर चाहिँ अब अहिले यहाँनिर एकजना इन्डियनकोमा बेड स्पेस खाली छ अरे, त्यही हेर्न जाँदैछु। अनि मसँग एकजना पन्जाबी साथी छ, त्यो चाहिँ फुलमा एकदमै बिजी छ, पछाडि छ त्यो त्यहाँ होइन। सो आज चाहिँ तपाईँहरूलाई म रुम देखाउनु गइरहेको छु हेर्नु है, अब रुम देखाउनु भन्दा रुम हेर्न जाँदैछु म। अब यहाँबाट 14 मिनट देखाइरहेको छ, हिँड्दै जानुपर्छ। यो लिस्बनको बरेरो भन्ने ठाउँमा छु म चाहिँ अहिले होइन, यो सेतोबोल भन्छ के भन्छ यो ठाउँलाई, भर्खर आएको 2 महिना भयो यो ठाउँमा, र यहाँ रुम खोज्नको लागि म जाँदैछु। अब खै मान्छेहरूलाई अब धेरै गाह्रो छ हो यहाँ रुम पाउनु, काम पाउनु, यहाँ यो जाडो महिनामा पनि रुम त पाउँछ होला नि, काम नपाए पनि भने त रुम पाउनु पनि गाह्रो। रुमको कुरै छोडौँ, बेड स्पेस क्या, बेड स्पेस, बेड स्पेस भने त्यो होस्टेलतिर गएर बेडलाई त्यो पैसातिर सुत्छ नि, हो त्यस्तो त्यस्तो पाउनु पनि गाह्रो हो यहाँ, अनि त्यस्तो गाह्रो छ साथीहरू। अनि यस्तो ठाउँमा आएर हुन्छ त, अब पहिला त मलाई नि आहा पोर्चुगल युरोप आमा डकुमेन्ट भन्ने हुन्थ्यो, आइसकेपछि त्यही हो नपाउन्जेलसम्मलाई हो क्या, मान्छेहरूलाई अलिकति आमा हो जानुपर्छ म त गर्नुपर्छ भन्ने हुँदो रहेछ। जब मान्छेहरूले पाउँछ, जब मान्छेहरू आउँछ होइन, त्यसपछि त्यस्तै हुँदो रहेछ, मेरो पनि त्यस्तै भइरहेको छ। अब त्यही हो गाह्रो छ, अब यही हो। अब मैले भन्नु खोजेको चाहिँ अब पोर्चुगल नआउनु चाहिँ भन्नु खोजेँ होइन, पोर्चुगल आउँदा ठिक राम्रो छ, तर पोर्चुगलमा रुम पाउनु र काम पाउनु चाहिँ गाह्रो छ, वास्तविकता पनि भनिदिनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ वास्तविकता कुरा के हो कस्तो छ होइन, यहाँ स्ट्रगल गर्न सकिन्छ र गर्न सकिन्छ, म गर्छु, जस्तो दुःख भए पनि म गर्छु, म खोज्छु भन्यो भने चाहिँ छ है, फेरि ट्राई गऱ्यो भने चाहिँ छ, फेरि नहुने चाहिँ होइन। मैले पनि ट्राई गरिरहेको छु, 1.5 वर्ष भयो, 1.5 वर्षमा डेढ वर्षमा बाँचिरहेको छु, गरिरहेको छु, रहेछु कमाइ पनि रहेछु होइन, नेपालमा भन्दा त राम्रै कमाइ छ है, छन चाहिँ फेरि त्यो चाहिँ गरिरहेको छु। त्यही पनि अब हुन्छ नि त, भने बेला रुम पाउँदैन, भने बेला के अरे काम पाउँदैन होइन। सो त्यही हो क्या साथीहरू, त्यही भएर चाहिँ अलिक गाह्रो छ हो यहाँ, अरू त सबै ठिक छ, एकदम फेन्टास्टिक। हप्तामा 5 दिन काम हुन्छ हेर्नुहोस्, 2 दिन मजाले छुट्टी, 2 दिन जहाँ गए नि भयो, सुते नि भयो, खाए नि भयो, त्यो छ होइन। तर महँगाइ अब महँगाइ छ क्या, सेलरी अब 760 हो बेसिक, अनि 760 बेसिकमा त्यही पनि अब तपाईँहरूको के हुन्छ ऊ गर्नै परिहाल्यो, रुम रेन्ट तिर्नु पऱ्यो, रुम रेन्ट भन्दा पनि बेड स्पेसको पैसा तिर्नु पऱ्यो। अब रुम लिएर बस्नु त सक्दैन, नयाँ नयाँले पुरान भएर अलिक पैसाकोमा छ, साथीभाइ सबैजना मिलिया छ भने चाहिँ रुम लिएर बस्नु सक्यो भने, फ्लाइट लिएर बस्नु सक्यो भने त्यो पनि ठिकै हो। त्यो पनि भन्ने बित्तिकै भन्ने ठाउँमा पाउँदैन, काम हुन्छ एकतिर ऊ परतिर लिस्बन पारीतिर हुन्छ, बस्ने हुन्छ यता परेरतिर, पुरै 30-45 मिनट लाग्छ, अनि त्यही गाह्रो छ। त्यो त अब भने जस्तो सजिलो त केही पनि छैन होइन, तर स्ट्रगल गर्न सक्यो भने दामी छ त्यो चाहिँ है, रुम लिएर। अब बेड स्पेसको त त्यही, अब म हेर्दै जानु हेर्नु जाँदैछु, अब अहिले पनि बेड स्पेसमा बसिरहेको हो, अब त्यहाँ बसेको मेरो रुमलाई के अरे अलिकति पैसा बढी दिने मान्छे आयो कि तिमीले पैसा बढी देऊ नभए जाऊ अर्को महिना, त्यस्तो भनिदियो साथीहरू। त्यही भएर अब यसो रुम खोज्दै थियो नेपाली दाजुहरूकोमा, पाएन मैले अघि नै भनिहालेँ तपाईँहरूलाई होइन। अनि इन्डियनकोमा छ अरे त्यहाँ बेड स्पेस, हेर्नु जाँदैछु कस्तो रहेछ, के रहेछ, कति पैसा भन्दो रहेछ, म तपाईँहरूलाई सम्पूर्ण कुरा भन्नेछु है। अहिले चाहिँ म यहाँ बरेरोको कन्टिनेन्ट छ नि, यो कन्टिनेन्ट खोइ यो क्वान्टिनेन हो, यो क्वान्टिनेनको अगाडिबाट हिँड्दैछु। जे होस् रमाइलै ठाउँ छ, ठिकै छ। नेपाली दाजुभाइ चाहिँ त्यति धेरै चाहिँ भेटाएको छैन, 10-15 जना चाहिँ भेटाएको छु। अनि भर्खरै यहाँ एकजना नमस्ते बरेरो भनेर चाहिँ एकजना दाजुभाइहरूले चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ खोल्नु भएको रहेछ, त्यहाँ गएर चाहिँ यसो भेटघाटको पनि गरेको छु, सायद त्यहाँको पनि म भिडियो छिट्टै लिएर आउनेछु के कस्तो छ भनेर चाहिँ है साथीहरू। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, यस्तै भिडियोहरू हेर्नुको लागि
दामी दामी मनोरञ्जन भिडियोहरु तपाईहरुको लागि लिएर आउँछु, वास्तविकता भिडियोहरु, मजा मजाको भिडियोहरु लिएर आउने छु। त्यही भएर मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मजाले सब्स्क्राइब गर्नु होला, अनि त्यसपछि भिडियो मन पर्यो भने लाइक पनि गर्नु होला है, अनि त्यसपछि अरु चाहिँ शेयर पनि गर्नु होला तपाईहरुको साथीभाइलाई जो चाहिँ पोर्चुगल आउनु खोजिराख्नु भएको छ, उहाँहरूलाई शेयर गरिदिनुहोस्। अलिकति थाहा भयोस् उहाँहरूलाई पोर्चुगलको वास्तविकता के छ, होइन? त्यो हो नि त, पोर्चुगलको वास्तविकता अब डकुमेन्ट मात्रै ठिक हो, होइन? अरू त त्यस्तै हो, गाह्रो छ हो, गाह्रो छ। जहाँ गयो नि जे गऱ्यो नि अलिकति गाह्रै हुँदो रहेछ। ल है त साथीहरू, म अब यो एउटै ठाउँ कति देखाउनु तपाईँहरूलाई है, यो अब कन्टिनेन्टको वरिपरि छु, अलिकति अगाडितिर गएपछि अलिक राम्रो एकदम दामी मोबाइल ठाउँहरू देख्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने पनि छु। अलिकति अगाडि गएर भेटौँ है त। मैले चाहिँ लोकेसन खोलेर हेरेको है, अब कतातिर जाने त्यो पनि थाहा भएन, अब अलि राम्रो राम्रो ठाउँ आयो भने देखाउँछु पनि भनेको थियो अघि है। अब राम्रो ठाउँ त यस्तै हो है, यो घरै घर छ, यो घरै घर भएको ठाउँतिर हिँडिरहेको छु है। अब राम्रो ठाउँ अलिकति देखाएको छुइनँ, त्यही भएर अब यो गुगल म्यापबाट देखाइदिनु पऱ्यो तपाईँहरूलाई म जान आँटेको। यहाँ हेर्न सक्नुहुन्छ ए, यो गुगल म्याप ओपन गरेको छु, यहाँ गुगल म्यापबाट म हिँड्दै हिँड्दै गइरहेको छु, 3 मिनट जति देखाइरहेको छु अब यहाँबाट चाहिँ गयो भने है। अनि यो 3 मिनट हिँड्दै जाँदाखेरि यसो कुरा गरेर जानु पऱ्यो तपाईँहरूसँग भनेर क्या, अब मैले नि हेरेको छैन, बेड स्पेस छ चाहिँ भनेको छ कस्तो रहेछ भनेर हेर्नु जाँदैछु। अब खासमा त मैले नेपाली दाजुभाइहरूकै मा पायो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने सोचिरहेको थिएँ, तर पाइरहेको छैन क्या। अब इन्डियनकोमै भए पनि एकचोटि हेरौँ कस्तो हुँदो रहेछ भनेर चाहिँ म जाँदैछु। अब कस्तो खालको रहेछ तपाईँहरूलाई देखाउने नै छु। पैसो कति भन्दो रहेछ होइन, पैसो अब एक महिनाको पैसो कति भन्दो रहेछ, अब टोइलेट पेपरहरूको हुन्छ, अनि तपाईँको बत्तीको बिल हुन्छ, पानीको बिल हुन्छ, ग्यासको बिल हुन्छ, होइन? योहरू छ कस्तो रहेछ, त्यो सम्पूर्ण कुराहरू चाहिँ म सोध्नेछु र तपाईँहरूलाई पनि जानकारी दिनेछु। पोर्चुगलमा यस्तो यस्तो छ, यति पर्नेछ, यति पर्दो रहेछ है भन्ने कुराहरू सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भन्नेछु। र आजको मौसम हेर्नु न यार, कस्तो चिसो चिसो छ, जाडो जाडो छ है, अनि के अरे पानी पर्ला जस्तो जस्तो भइरहेछ। अब 2 मिनट देखाइरहेछ है, अगाडिको घर देखाइरहेछ, कुन घर हो, कस्तो खालको घर हो भन्ने कुरा त तपाईँहरूले पछाडि देखिराख्नु भएको होला होइन, यस्तै खालको घरहरू हो। अगाडिबाट नि हेर्न सक्नुहुन्छ, यस्तो यस्तो घरहरू हुन्छ यहाँ चाहिँ। अब यस्तो यस्तो घरहरूमा चाहिँ रुम खोज्ने, रुम बुक गर्ने, अनि यो पन्जाबी यहाँ पुरा आफ्नै महलमा बिजी भएर हिँड्दा छ। यस्तै छ है, यस्तो यस्तै हुन्छ घरहरू चाहिँ, हेर्न सक्नुहुन्छ है यहाँको घरहरू। पोर्चुगलमा चाहिँ घर यस्तो यस्तो हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। घरहरू चाहिँ देख्नुभयो है, म जाने घर चाहिँ अझै अलिकति अगाडि रहेछ, अझै हिँड्नु पर्नेछ 2 मिनट चाहिँ। म बिस्तारै हिँड्दा छु नि त तपाईँहरूसँग बोल्दै, तपाईँहरूलाई देखाउँदै, त्यही भएर अलिकति टाइम लाग्यो क्या। म अब गएर त्यो मान्छेलाई फोन गरेर म आइपुग्यो, हेरौँ न त रुम कस्तो हो के हो, सम्पूर्ण कुराहरू चाहिँ बुझ्नेछु र तपाईँहरूलाई मजाले छर्लङ्गै बनाउने छु है त। यहाँको त्यस्तै जाडो भएर, कस्तो चिसो भएर, कस्तो आँखाहरू पनि निन्द्र नगए जस्तो देखिरहेको छ है। के भन्नु, सोचिरहेको हुन्छ के सोच्नुपर्छ, यो गर्ने हो कि त्यो गर्ने हो, हुँदो रहेछ क्या, एक्लो फिल हुँदो रहेछ कहिले कहिले यहाँ पोर्चुगलमा। कहिले कहिले चाहिँ वाउ पनि हुन्छ है, कहिले कहिले चाहिँ बेकार आएको छु जस्तो पनि हुन्छ, कहिले कहिले चाहिँ ओहो आएको छु म त पोर्चुगलमा छु, पोर्चुगलमा भन्ने जस्तो पनि हुन्छ, युरोपमा छु जस्तो पनि हुन्छ है। त्यस्तै हो जिन्दगी, अब के गर्नु, जति सोचेँ त्यति नै हुँदो रहेछ। बस अब जिन्दगीमा जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन् होइन। यो म्याप पनि खोइ कता कता थिच्यो थिच्यो। ओके, अब आइपुग्नु थाल्यो, अब म तपाईँहरूलाई चाहिँ देखाउने छु त, अगाडिको घर हो ऊ त्यो भयो त, पछाडिको क्यामेरै भएन। फेरि भ्लगिङ पनि राम्रोसँग गर्न आउँदैन हेर्नु साथीहरू है, के के कुराहरूमा चाहिँ अलिकति भ्लगिङ गर्दा कस्तो कस्तो बोल्नुपर्छ, के हुन्छ, कसरी देखाउनुपर्छ, त्यो सम्पूर्ण कुराहरू भन्नु होला है। ए यस्तो छ है, अहिले चाहिँ म जेब्रा क्रसिङबाट क्रस गर्दैछु, अनि घर चाहिँ आइपुग्यो, अब घर चाहिँ आइपुग्यो यो अगाडिको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुनु पऱ्यो नि त। सो यो अगाडिको घर हो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल है साथीहरू, म चाहिँ यहाँ आइपुगेको रुममा होइन, रुममा आउँदाखेरि मैले चाहिँ रुम तपाईँहरूलाई देखाउन खोजिरहेको छु, हेर्नु होला यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ रुम। यो चाहिँ 200 युरोको रुम, बेड स्पेस 1 जनाको लागि 200, 2 जनाको लागि 400, 400 युरोको रुम यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो चाहिँ
ชีสาบอกคุณใช่นะยังจะยี่ว่าชีสาเรื่องดอราดอราชใช่นะชีสาอันนั้นใช่เนี่ยนั่นเลยนะยังจะดอราชว่าต่อไปเลยนะสักหนึ่งจะดอราชอันนี้จะคิทเช่นโฮคิทเช่นคิทเช่นอยู่ในสังนุนจะต่อไปเลยคิทเช่นน้อยคิทเช่นนี่จะเบรดปนเอาเนี่ยต่อไปเราก็หาเราเลยในสังนุนจะไปแล้วก็ในสังนุนจะคิทเช่นทวายเล็ตbathroom ठीक है ना नुवाने का सब कुछ ठीक है नुवाने को किधर इधर है इधर नेपाली लोग बैठ रहा था lighter मेरे को क्यों नहीं चाहिए भाई लॉयस साथ ही रोए रूम तो है रे तो पर लेकिन देखा है अलेम इले बात ही को रूम 200 यूरो रे एक जाने मतलब बस नहीं हो बने तरह त्याचे अब कपल रूम रही था कपल चाय नहीं हो रे ना भाई केटा केटा भाई नहीं उन्हें इस तरी बहने हो ना त्याको ओनर जो थे फ्लाइट ओनर थियो अनि रूम को हालत अब अलग है ले पोर्चुगल को प्राय जस्तो ठाउँ मा रूम हरु बेड स्पेस हरु यस्तै हुन्छ है एकदम अब हामीले सोच्छ नि त नेपाल बाट आउँदा अरु देश बाट आउँदा खेरि वाउ दामी हुन्छ होला हैन हुन्छ दामी भएको ठाउँहरु पनि हुन्छ तर प्राय जस्तो बेड स्पेस हरुमा गयो भने चाहिँ यस्तै खालको मात्र भेटिन्छ मैले यस्तै खालको मात्र कति देखिरा छु के यहाँ लिस्बनमा बरेरोमा है यस्तो खालकोहरु छ के त्यही भएर मलाई चाहिँ अलिकति चित्तै बुझ्दैन है अब आफ्नो मात्र रूम सफा गरे भने बाहिर गयो भने किचनको हालत त्यस्तै हुन्छ टोयलेट एउटै मात्रै हुन्छ र अनि यस्तै हो अब त्यो दाइसँग बस्यो एकछिन कुरा गरे एक दुई दिनमा म खुस गर्छु भन्छु भनेर भन्यो हैन कन्फर्म गरेर अनि मलाई के भन्यो भने सुरुमा 200 रुपैयाँ एडभान्स दिनुपर्ने त्यसपछि अनि फेरि 200 रुपैयाँ रूम रेन्ट पनि दिनुपर्ने भनेपछि 400 युरो सुरुमै दिनुपर्यो मैले बस्नु बस्ने भयो भने त्यसरी हो त्यस्तो खालको छ है यहाँको रुल्स अब तपाईँहरूले बुझ्नु भयो कि भएन सुरुमा आउनु छ भने 200 रुपियाँ दिनु पऱ्यो एडभान्स डिपोजिट पनि राख्नु पऱ्यो 200 त्यस्तो त्यसरी चाहिँ बस्नु पाउनु भयो डिपोजिट 200 एडभान्स दिनु पऱ्यो सुरु सुरुमा त्यसरी है त्यसरी चाहिँ हुन्छ यहाँको पोर्चुगलको रुमहरू त्यस्तो हुन्छ है साथीहरू अनि त्यसपछि सँगै बत्तीको पानीको ग्यासको छुट्टै बिलहरू उठ्छ है साथीहरू यो पनि भनिया छ हो यस्तो यस्तो छ यहाँको है नियम कानुनहरू अब राति राति पनि हुन थाल्यो अब ड्युटी जाने टाइम पनि हुन थाल्यो मेरो अब म चाहिँ ड्युटी जान्छु तपाईँहरूलाई अब रुमहरू कस्तो छ के छ सबै कुरा भनिहालेँ नि त मैले होइन यस्तो छ अब यस्तो कुरामा तपाईँहरू सहन सक्नुहुन्छ गर्न सक्नुहुन्छ भने पोर्चुगल आउनु होला अब यदि पोर्चुगलमै हुनुहुन्छ भने त पोर्चुगलमा हुनुभएको दाजुभाइ दिदीबहिनीलाई त थाहा नै छ नि यहाँको कस्तो छ होइन अब जो चाहिँ अब नेपालतिर हुनुहुन्छ दुबई साउदी कतार जुनै पनि देशमा हुनुहुन्छ अब पोर्चुगल आउने सोचमा बसिराख्नु भएको छ र मेरो यो ब्लग हेर्दै हुनुहुन्छ भने चाहिँ त्यही हो मैले भनिहालेँ तपाईँहरूलाई है ल अब फेरि पनि यस्तै अर्को इन्ट्रेस्टिङ भिडियो लिएर अब आउने फेरि भोलिको दिनमा तपाईँहरूसँग फेरि कुरा गर्नेछु है मेरो पुरानोहरू भिडियोहरू हेर्नु भएको छैन भने पुरानो भिडियोहरू पनि हेर्नु होला होइन अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला यस्तै भिडियोहरू हेर्नुको लागि अनि लाइक पनि गर्नु होला यदि भिडियो मन पऱ्यो भने र साथीभाइलाई सेयर पनि गरिदिनु होला ल आजको लागि बाई बाई